यसै क्रममा माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको अर्थ मन्त्रालय अन्तर्गतको विनियोजनमा छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई सम्माननीय सभामुखजी मार्फत धन्यवाद दिन चाहन्छु। अर्थ मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षक विनियोजनमा भएका छलफलहरूमा उठेका विषयहरू मूलत बजेट विनियोजनको विधि, क्षेत्रगत अथवा प्रदेशगत अथवा कुनै लक्षित वर्गगत रूपमा बजेट कम बढी भएको हो कि या विभेद भएको हो कि भन्ने विषय पनि उठाउनु भएको छ। मधेसमा बजेट कम भएको भन्ने पनि तर्क राख्नुभएको छ। साना साना आयोजनामा सङ्घको बजेट केन्द्रित भयो भन्ने विषय पनि मान्य सदस्यहरूले उठाउनु भएको छ। बजेट वितरणमुखी भएको छ, विभेदकारी भएको छ, वा के आधारबाट यो बजेट निर्माण भएको छ, आर्थिक वृद्धि कि वितरण भन्ने जस्ता प्रश्नहरू पनि मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। त्यसै गरी बजेट कार्यान्वयनका समस्याबारेमा चिन्ता व्यक्त गर्नुभएको छ र केही चालु वर्षमा बजेटमा भएका कार्यक्रम आगामी आर्थिक वर्षमा छुटे कि भनेर चिन्ता पनि व्यक्त गर्नुभएको छ। राजस्व परिचालनका सन्दर्भमा पनि केही जिज्ञासाहरू मान्य सदस्यज्यूहरूले राख्नुभएको छ र अर्थ मन्त्रालयको अधिकार क्षेत्र बारे पनि केही मान्य सदस्यज्यूहरूले प्रश्न उठाउनु भएको छ। यस विषयमै केन्द्रित रहेर मैले आफ्नो भनाइ मान्य सदस्यज्यूहरूलाई सम्मान्य सभामुखजी मार्फत राख्न चाहन्छु। बजेट विनियोजनको विधि बारेमा बजेटको सैद्धान्तिक सामान्य छलफलकै क्रममा मैले धेरै कुरा राखिसकेको छु। बजेट जनसङ्ख्या, भूगोल, विकासको अवस्था, राजस्व सङ्कलनका क्षमता, विकास निर्माणको लागतको अवस्था आदि कुरालाई ध्यानमा राखेर वित्त आयोगले तयार पारेको सूत्रको आधारबाट त्यो प्रक्रिया अघि बढाइएको हो। त्यसकारणले स्वाभाविक रूपमा त्यो सन्तुलित छ र वित्त आयोगले तयार गरेको सूत्र समयक्रममा परिमार्जित हुँदै पनि जाने विषय छ। परिमार्जित हुँदै जाँदाखेरि त्यसमा थप छलफल गर्दै जान सकिन्छ, तर एउटा अहिलेको प्रचलित कानुनको विधि अन्तर्गत रहेर भएका काम कारवाहीहरू भएको हुनाले यसमा मैले धेरै व्याख्या गरिराख्नु पर्ला जस्तो लागेन। खास गरी केही दुर्गम क्षेत्र प्रदेशको विषयमा पनि प्रसङ्ग उठेको छ। मैले यसअघि पनि भनिसकेको छु, कर्णाली प्रदेशमा समानीकरण अनुदान सबैभन्दा बढी छ र प्रदेश नम्बर दुईमा राजस्व बाँडफाँडको रकम सबैभन्दा बढी छ। दुईवटा प्रदेशले ठुलो भूगोल र ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्, त्यसै हिसाबले पनि यो सन्तुलित छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। प्रदेश र स्थानीय तहमा गएका बजेटहरू निश्चित सूत्रका आधारबाट गएका छन्। त्यसमा अर्थ मन्त्रालयले आफ्नो कुनै स्वाभाविकीय कुराहरू लगाउन सक्ने स्थिति रहँदैन। सूत्रको विषयमा छलफल गर्दै जान सकिन्छ, मैले यसबारे अघि भनि पनि सकेँ। साना साना आयोजनाहरू सङ्घले गर्ने विषयमा अलिकति अहिले पनि हामीले सङ्घीय सरकारले गर्ने विकास आयोजनाहरू कार्यक्रमहरूको बारेमा मापदण्ड बनाउँदा अलिकति ढिलो भयो र त्यो नेपाल सरकार मन्त्री परिषदले त्यो मापदण्ड पास गरुन्जेलमा कतिपय आयोजना कार्यक्रमहरू बजेट तयारीको अन्तिम चरण भएको हुनाले सबै कार्यक्रमहरूलाई सबै आयोजनाहरूलाई हामीले त्यो मापदण्ड अनुसारै शत प्रतिशतै गरेका छौँ भनेर म भन्न सक्दिनँ। तर हाम्रो बाटो त्यही हो, आगामी दिनमा त्यही मापदण्डको आधारबाट सङ्घले संविधानको अनुसूचीमा भएको अधिकार क्षेत्र र दायित्वभित्र रहेका कुराहरू गर्ने, प्रदेश र स्थानीय तहले पनि तत्त्वत गर्ने, साझा अधिकार सूचीमा भएका विषयहरू हामीले आपसी छलफल, संवाद र क्षमता विकास गर्दै तत्त्वत तहले गर्दै जाने, यस किसिमको विधि हामी अपनाउँदै जाँदैछौँ। त्यही क्रममा केही अधुरा आयोजनाहरू जो चालु छन् ती आयोजनाहरूलाई हामीले निश्चित समयमा सम्पन्न गर्नुपर्नेछ। ती आयोजनाहरू सम्पन्न गरेर तत्त्व तहमा हस्तान्तरण गर्ने भन्ने कुरा गरिरहँदा केही आयोजनाहरू अहिले पनि सङ्घमा रहेका छन्, तर ती आयोजनाहरू ती अधुरा आयोजनाहरू सम्पन्न हुनासाथ
फेरि त्यो सम्बन्धित तहमै नै हस्तान्तरित भएर जानेछन् र नयाँ कार्यक्रमहरू सङ्घ प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र र संविधानले नै दिएको जिम्मेवारीको तत्त तहमै नै कार्यान्वयन हुँदै जानेछन् भन्ने कुरा म माननीय सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। खास प्रदेशमा बजेट पुगेन आएन विभेद भयो भनेर माननीय सदस्यज्यूहरूले अलि आपत्तिजनक कुराहरू पनि राखिदिनुभयो। म सोध्न चाहन्छु, तराई मधेस सडक विशेष कार्यक्रम कहाँ छ? तराई मधेस विशेष सिँचाइ कार्यक्रम कहाँ छ? जनता आवास र सुरक्षित आवास कार्यक्रमको अधिकांश कार्यक्रम कहाँ हुन्छ? हुलाकी मार्ग, रेल मार्ग, राजमार्ग विस्तार, व्यापारिक मार्ग विस्तार, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, अनि यी सबै हाम्रा धार्मिक स्थलहरूका विकास, लुम्बिनीदेखि जनकपुरसम्मका सिँचाइका चाहिँ सिक्टा, बबई, रानी जमरा, भेरी बबई डाइभर्सनदेखि सुनकोशी मरिनसम्मका सिँचाइ आयोजनाहरू, त्यसपछि ठुला इन्टरनेसनल र क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू, अनि त्यसै गरी कतिपय सहरी विकासका, खास गरी सघन सहरी विकासका कार्यक्रमहरू, अथवा जनता आवास र सुरक्षित आवासकै कार्यक्रमहरू, अनि औद्योगिक कोरिडरहरू, औद्योगिक क्षेत्रहरू, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको अधिकांश भाग, तराई मध्ये समृद्धि कार्यक्रम, नदी नियन्त्रणका कार्यक्रमहरू, यी सबै जोड्दा 1 खर्बभन्दा माथिको पुँजीगत खर्च त्यो भौतिक पूर्वाधार र ऊर्जाको क्षेत्रमा मात्रै तराई क्षेत्रमा छन्, तराई मधेस क्षेत्रमा छन्। अरू मैले अरू क्षेत्रको कुरा गरिनँ, कृषि उद्योगका अरू क्षेत्रहरूको कुरा गरिनँ, शिक्षा स्वास्थ्यको अरू पनि धेरै कुराहरू छन् गरिनँ, तर 4 खर्बको पुँजीगत खर्च भएको सङ्घको बजेटमा 1 खर्बभन्दा बढीको मैले केही प्रतिनिधि कार्यक्रमहरू भन्दा नि 1 खर्बभन्दा बढी हुन्छ, त्यसलाई त्यसरी बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसपछि बजेट वितरणमुखी या विभेदकारी वा बजेट निर्माणको आधार के भनेर भन्नुभयो। यो बजेट द्विधारे नीति लिएरै अघि बढेको छ। द्विधार भनेको आर्थिक वृद्धि र वितरणलाई सँगसँगै लिएर जाने हो। यहाँ आर्थिक वृद्धि पहिले, त्यसको वितरण पछि गरौँला भनेर पर्खेर बस्यो भने असमानता एउटा यस्तो ठाउँमा पुग्छ कि हामीले त्यसलाई सुधार गर्ने मौकै पाउँदैन, जनता यति असन्तुष्ट हुन्छन्, त्यसपछि हामीले त्यसलाई सुधार गर्नै सक्दैनौँ। हामीले वितरणको मात्रै कुरा गऱ्यौँ भने हामी गरिबीको वितरण गर्ने अवस्थामा पुग्छौँ, हामीले समृद्धि वितरण गर्न खोजेका हौँ। त्यसो भएको हुनाले हामीले आर्थिक वृद्धि र राज्यको वितरण गर्ने क्षमता बढाउने कुरामा हामी जानुपर्ने हुनाले वृद्धि र वितरणलाई सँगसँगै लाने हो। यसलाई मैले आर्थिक वृद्धिको स्वतस्थ वितरणीय प्रणाली भन्ने गरेका छु, बिल्ट इन डिस्ट्रिब्युटिभ ग्रोथ प्रोसेस। त्यो प्रणालीमा हामी जान खोजेको, हामी 8.5% आर्थिक वृद्धि, त्यसले सृजना गर्ने, राज्यको वितरण गर्ने, खास गरी लोक कल्याणकारी कार्यतर्फ अघि बढ्ने क्षमता विकास, त्यसको आधारबाट समन्यायिक विकास र हामीले भनेको सामाजिक न्याय सहितको समृद्धि, त्यसतर्फ अघि बढ्ने बाटो हो। त्यसो भएको हुनाले यो कि त्यो भन्ने कुरा हुँदै होइन, यो छनौटको कुरै होइन, यो दुइटै हामीले गर्ने कुरा हो। त्यसो हुनाले यसको आधारको विषयमा पनि स्पष्ट भइदिनु हुन म अनुरोध गर्दछु। अब केही चालु वर्षका कार्यक्रमहरू छुटेका कुराहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ, आगामी वर्षको बजेटमा परेनन् भनेर। उदाहरणको लागि सहुलियतपूर्ण कर्जा कार्यक्रम, त्यो निरन्तरतामा छ। धेरै कार्यक्रमहरू जो तिनीहरूका लक्ष्य पुरा नभइकन बसिरहेका हुन्छन् ती निरन्तर रहन्छन् र ती निरन्तर रहने कुरालाई बजेटले फेरि भनिराख्नु पर्दैन, किनभने ती सबै हामीले भन्दै गयौँ भने फेरि पुरानै कार्यक्रम, पुरानै कुराहरू मात्रै दोहोरिए भन्ने हुन्छ र बजेटको आकार पनि अस्वाभाविक रूपमा टेक्स्टमा बढ्ने हुन्छ। त्यसो हुनाले यी कार्यक्रमहरू हामीले चालु राखेका छौँ र यी सञ्चालनमा भइरहने कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु। र खास गरी यो राजस्व परिचालन, कर प्रणाली, कर प्रशासनको बारेमा माननीय सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासा, हामी अर्थ विधेयकमा छलफल गर्छौँ, करका दरहरूमा पनि हामी छलफल गर्छौँ। त्यस बेला हामी धेरै छलफल गरेर एउटा निर्णयमा पुग्ने गरी अघि बढ्ने नै छौँ। त्यो भएर मैले त्यस विषयमा अहिले नै धेरै कुराहरू भनिराख्नु आवश्यक देखिरहेको छैन। अब एउटा विषय छ, अर्थ मन्त्रालयको अधिकार क्षेत्र किन माथि सुम्पिएको भन्ने, खास गरी राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागको सन्दर्भमा छ। सम्पत्ति शुद्धिकरण राजस्व चुहावटसँग पनि सम्बन्धित छ, सम्पत्ति शुद्धिकरण विदेशी मुद्रा अपचलनसँग पनि सम्बन्धित छ। विदेशी मुद्राको कारोबार गर्ने र त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने निकाय राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय मार्फत छ, राजस्व उठाउने अधिकार अर्थ मन्त्रालयमा छ। कारोबार सञ्चालन गर्ने,
नियमन गर्ने संस्था अथवा निकाय मन्त्रालय आफू, अनि त्यसको अनुगमन गर्ने र त्यहाँ भएका कमी कमजोरी हेर्ने पनि आफै मातहतको अर्को एउटा विभाग हुँदा त्यो कति प्रभावकारी हुन्थ्यो, विगतमा त्यो देखियो नि। यो राजस्वमा खास गरी मूल्यवृद्धि कर्म नकली बिलबिजकहरू आए भन्ने विगतदेखिको धेरै लामो समयदेखिको समस्या अहिले उजगार हुँदैछ, बाहिर निक्लँदैछ। त्यसैले प्रधानमन्त्री कार्यालय मातहत यो कार्यालय राजस्व अनुसन्धान विभाग गएको नतिजा त आज हामी देख्दैछौँ नि। अर्बौँ अर्बका त्यस्ता कारोबारहरूमा कारवाही हुँदैछन्, त्यसो हुनाले नतिजा देखिन थालेको छ। सम्पत्ति शुद्धिकरणमा पनि त्यही हो। अर्थ मन्त्रालय मातहतकै कर्मचारीहरू भलै त्यो छैन, तर कुनै शङ्काको घेरामा पऱ्यो भने कि आफ्नै मातहतको कर्मचारीले कुनै मन्त्री या सचिवलाई निगरानी गर्न सक्छ? त्यो भएर एक त माथिबाट निगरानी हुनुपर्छ भनेर हामी पनि स्वच्छ सुशासन र वित्तीय पारदर्शिता कायम गर्ने गरी अघि बढ्न भएको हुनाले सर्वोच्च निकायबाट यसको अनुगमन होस् भनेर त्यसलाई प्रधानमन्त्री मातहतमा राखिएको र त्यसको राम्रो नतिजा पनि आउँदैछ। त्यसो हुनाले यसमा शक्ति केन्द्रीकरण गर्न खोजेको अथवा अर्थ मन्त्रालयले आफ्नो अधिकार माथि पठाएको भन्ने कुरा होइन, नियन्त्रण र सन्तुलनको र प्रभावकारिताको सिद्धान्त अनुरूप यो कुरालाई अघि बढाउन खोजेको। अब एउटा कुरा अलि जोड बलले उठेको, सामान्य सभामुख महोदय संसदमा उठेको र अर्थ मन्त्रालयसँग उठेको विषय चाहिँ ऋण सम्बन्धी हो, आन्तरिक र बाह्य ऋण, नेपालीको टाउकोमा कति ऋण कति के भन्ने कुराहरू धेरै छलफलमा आए। म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। हामीले पछिल्लो चरणमा हामीले हासिल गरेका उपलब्धिहरू, खास गरी उच्च आर्थिक वृद्धि, त्यसबाट बढ्दै गएको प्रति व्यक्ति आय र प्रति व्यक्ति आय अमेरिकी डलरमा 1,000 डलरको थ्रेसहोल्डभन्दा माथि गइरहेको अवस्था, र अब हामी छिटै अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा जाने अवस्थाले दात्री निकायहरूले अहिले के भन्दैछन्, अब तिमीहरू साह्रै गरिब मुलुक रहेनौ, हामीले धेरै अनुदान दिनुपर्ने मुलुक रहेनौ, अब तिमीहरू ऋण लिएर विकास गर्न थाल, तिमीहरूको क्षमता पनि भयो, त्यसकारण अब अनुदान होइन ऋणमा जानुपर्छ भन्ने एउटा तर्क जुन स्वाभाविक छ। अब त्यसै गरी हामी अल्प विकसित मुलुकबाट भोलि केही वर्ष पछाडि नै हामी विकासशील मुलुकमा जाँदा हामीले अनुदान पाउने कुरा त क्रमशः हट्दै जान्छ। अब यसलाई समस्या भन्ने कि सुखद समस्या भन्ने, हामी विकास हुँदै जाँदा अनुदान लिनुपर्ने अवस्थाबाट माथि जाँदै गर्दा खुसी हुनुपर्ने हो, र हामी ऋण लिएर ऋण तिर्ने क्षमता विकास गरेर ऋण तिर्छौँ र हाम्रो स्वाभिमानमा हामी विकास गर्छौँ भन्ने कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, हामीले लिएको ऋण तिर्ने क्षमता पनि विकास गरेका छौँ। हामीले आजभन्दा 10 वर्ष अगाडि हाम्रो राजस्व कुल गृहस्थ उत्पादनको 12% पनि थिएन, आज त्यो राजस्व 25%भन्दा बढी छ, र आगामी आर्थिक वर्षको बजेटमा हाम्रो कुल राजस्व कुल गृहस्थ उत्पादनको 28% हुने कुरा गर्दैछौँ। हामीले लिने ऋण त कुल गृहस्थ उत्पादनको 13% न हो, त्यसमा पनि हामी करिब करिब 66 अर्ब त ऋण तिर्दैछौँ आगामी आर्थिक वर्षमा। त्यसो हुनाले हामीले जुन ऋण लिन्छौँ मुख्य कुरो के हो भने त्यो ऋण लिएर हामीले ऋण तिर्ने क्षमता विकास गर्दै उत्पादक प्रयोग गरेर भोलि ऋणको पासोमा नपरियोस् भन्ने गरी उपयोग गर्ने कुरामा चाहिँ हाम्रो चिन्ता सबैको चिन्ता स्वाभाविक हो। तर कुल गृहस्थ उत्पादनको 32% अनुमानित छ आगामी आर्थिक वर्षको ऋण, त्यो दक्षिण एसियामा सर्वथा कम हो। यति कम विदेशी ऋण लिएर पनि यति आर्थिक वृद्धि गर्ने मुलुकमा हामी मलाई लाग्छ निकै सफल मुलुक हुन सक्छौँ। त्यसो भएको हुनाले हामीले यसमा विचार गर्नुपर्छ। तेस्रो कुरा, हामीले दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता जनाएका छौँ। सन् 2030 हामी अथवा त्योभन्दा अगावै हाम्रा दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने भनेका छौँ। त्यो प्राप्त गर्नको लागि हामीलाई वार्षिक रूपमा हाम्रो कुल गृहस्थ उत्पादनको झन्डै 50% र त्योभन्दा बढी लगानी गर्नुपर्छ। सुरुका वर्षहरूमा त 54-55% पनि लगानी गर्नुपर्दछ। आजको हाम्रो बजेट कुल गृहस्थ उत्पादनको चाहिँ करिब करिब 40-45% हाराहारीमा छ। अब हामीले साँच्चै नै दिगो विकास लक्ष्य प्राप्त गर्ने हो भने हामीले बजेटको आकार अझै बढाएर लानुपर्ने हुन्छ। राजस्वमा हाम्रा सीमा भइसके, किनभने कुल गृहस्थ उत्पादनको 28% लगभग राजस्व उठाउने भनेपछि हामीले यसका सीमाहरू अब योभन्दा धेरै गयो भने करको भार बढ्छ भन्ने अनुमान गर्न सक्छौँ। अनुदान लिने स्थिति क्रमशः कम हुँदैछ, भनेपछि अब हामीले यदि विकास गर्ने हो भने ऋण लिएर त्यसको सदुपयोग गरेर राष्ट्रिय प्राथमिकताको क्षेत्रमा त्यसको उपयोग गरेर अनि त्यो ऋण लिएर ऋण तिर्दै
ऋण तिर्नु ऋण लिनु नपर्ने गरी मुलुकलाई समृद्ध र स्वावलम्बी बनाउँदै जानेतर्फ जाने हो। बजेट त्यसैतर्फ गएको छ। र अन्तिम एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, जब हामी भूकम्पमा पऱ्यौँ, भूकम्पमा परिसकेपछि हामीले ठुलो वैदेशिक ऋण लिनुपर्ने अवस्था सिर्जना भयो, त्यो वर्ष हो। त्यो 72-73 को बजेटमा गइसकेपछि हामीले भूकम्पको कारणले र सम्पूर्ण निजी आवासलाई दिने अनुदानहरू हामीले ऋणबाट ल्याएको छौँ, यो कुरो नबिर्सौँ। त्यही बेलादेखि हामीलाई ऋणको चाप अलिकति बढेकै छ। र पुनर्निर्माण नसिद्धिउन्जेल हाम्रो अधिकांश हामीले लिएको पुनर्निर्माणको वैदेशिक सहायता भनेको ऋणमा छ, र हामीले ऋणमा लिएको पैसा अनुदानमा बाँड्दैछौँ। त्यसो भएको हुनाले पुनर्निर्माणको काम सम्पन्न नहुन्जेल पनि केही अलिकति ऋणको भार हामीलाई पर्छ। त्यसो भएको हुनाले मैले माननीय सदस्यज्यूहरूलाई सामान्य सभामुख महोदय मार्फत के अनुरोध गर्न चाहन्छु भने, यस विषयमा हामी सबैको चिन्ता छ, स्वाभाविक हो, तर हामीले ऋण त्यो ऋणलाई हामी राष्ट्रको उत्पादन उत्पादकत्व वृद्धि र द्रुत विकासमा प्रयोग गर्छौँ। त्यसो भयो भने त्यसबाट हामीले अपेक्षित प्रतिफल प्राप्त गर्न सक्छौँ। त्यसो भयो भने मलाई लाग्छ हामीले लिएको ऋण हाम्रो लागि बोझ होइन, हाम्रो लागि एउटा योगदान पुग्नेछ। सामान्य सभामुख महोदय, पूरक प्रश्न सोध्ने मान्य सदस्यज्यूहरूलाई धन्यवाद। वितरणमुखी बजेट फेरि पनि कौटिल्य पनि पढिया छ, चाणक्य पनि पढिया छ, र विश्वका ठुला अर्थशास्त्रका पनि पढिया छ, अनि ब्राजिलको लुला पनि मान्यज्यूले पढिदिनु भयो भने सम्भवतः, र ल्याटिन अमेरिकी मुलुकहरूले गरिबी कसरी छिटो निर्मूल गर्न सके, खास गरी स्कुलका विद्यार्थीलाई दिने अनुदान, खाद्यान्नमा दिने अनुदान, शिक्षा स्वास्थ्यका कार्यक्रमबाट ती मुलुकहरू जो हिजो गरिबी धेरै भएका मुलुकहरू मानिन्थे, कुन उपायबाट आज माथि गए भन्ने पनि मान्य सदस्यले थप पढिदिनु भयो भने अर्कोचोटि प्रश्नको जवाफ दिनु मलाई सजिलो हुन्छ, सामान्य सभामुख महोदय। त्यसो हुनाले आर्थिक वृद्धि र वितरणलाई हामीले सँगसँगै लगाएका छौँ। कुनै पनि अर्थमन्त्रीले गर्ने सामान्य कुरा यही नै हो, क्षमता बढाउने, नभएको क्षमताबाट वितरण गऱ्यो भने हामी उल्टो बाटो हुन्छौँ, क्षमता बढाउँदै वितरण गर्दै जाने कुरा हो, यसलाई मैले राख्न चाहेँ। महँगीको विषय, तलब वृद्धिको विषय मान्य सदस्यले उठाउनु भएको छ। चालु वर्षमा औसत मूल्य वृद्धि दर 5% हाराहारीमा छ, हामीले आगामी वर्षको बजेटमा बढीमा 6% भनिया छौँ। राष्ट्र सेवकको तलब नबढाउँदै महँगी चाहिँ शून्यमा झर्छ भन्ने कुनै सिद्धान्त होइन, यद्यपि त्यसको मनोवैज्ञानिक असर बजारमा पर्न सक्छ र हामीले बजार अनुगमनलाई प्रभावकारी गर्नुपर्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो चाहिँ आपूर्ति व्यवस्थापन हो र हाम्रो कर र चाहिँ मौद्रिक नीतिलाई सन्तुलनमा ल्याएर अनावश्यक मूल्य वृद्धि हुने कुरालाई रोक्ने हो, त्यसतर्फै बजेट परिलक्षित छ। सिंहद्वारभित्र एभरेस्ट ब्याङ्क छ र राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि शाखा छ, त्यो मान्य सदस्यज्यूको जानकारीको लागि म त्यो राख्न चाहन्छु। कुनै खास ब्याङ्क विशेषको कर्मचारीको पेन्सनको कुरा, त्यो स्वायत्त एउटा संस्थान हो, त्यसको विषयमा मैले अहिले यहाँ केही राख्न आवश्यक ठानिनँ। अहिले हामीलाई वैदेशिक व्यापारमा केही चाप छ, यो कुरा हामीले स्वीकारेको विषय हो। यो विषय भनिरहँदा मैले के कारणले हाम्रो चाहिँ आयात बढिरहेको छ भन्ने कुराहरू भन्नुपर्ने हुन्छ। हामीले जुन किसिमको औद्योगिक र पुँजीगत सामानको आयात गरेर आर्थिक वृद्धि हासिल गर्दैछौँ त्यसमा हामीलाई केही चाप छ। पर्यटनजन्य वस्तुहरूको आयातमा पनि हामीलाई केही छाप छ, उदाहरणको लागि हवाईजहाज, त्यसका पार्ट्स पूर्जाहरू र हवाई इन्धनदेखि लिएर धेरै कुराहरू र होटलहरूमा उपयोग हुने वस्तुहरूदेखि लिएर कृषि उत्पादनदेखि धेरै ठाउँमा आयातित वस्तुमा हामीले विकासको काम अघि बढाउनु पर्ने भएर केही चाप हामीलाई आयातमा छ। तर त्योभन्दा बढी हामीलाई परेको चाप के हो भने सेवा क्षेत्रमा हो। अहिले नै हामीले हेर्ने हो भने हामी शिक्षामा मात्रै मुलुक बाहिर झन्डै झन्डै वर्षको 40 अर्ब रकम लाँदैछौँ। अब शिक्षा मन्त्रालयले 12 कक्षासम्मको विद्यार्थीहरूलाई विदेशमा अध्ययनमा जान नदिने भन्ने विषय ल्याएकोमा अहिले त्यो स्टेमा गएको छ। हाम्रो 12 कक्षा पनि पढाइ नभएका बालबालिकालाई विदेश पठाउने, अनि हामीले अत्यन्त धेरै विदेशी मुद्रा खर्च गर्ने, अनि यहाँ हाम्रो भुक्तानी सन्तुलन घट्यो अथवा हाम्रो चाहिँ विदेशी मुद्रा कम स्थिति कमजोर भयो भन्ने स्थिति हामीमा रहनु हुँदैन। त्यसो भएको हुनाले शिक्षा स्वास्थ्यमा हामीले मुलुकभित्रै हामीले कसरी
गुणस्तरीय सेवा दिने हो लिने हो र मुलुकमा रहने विदेशी मुद्राको सञ्चितलाई कसरी माथि लैजाने हो भन्नेमा पनि सोच्नुपर्ने एउटा विषय म यहाँ थप राख्न चाहन्छु। विप्रेषणको रकमलाई ब्याङ्किङ प्रणालीबाट लिएर आउने थप प्रयास हामीले गर्नुपर्नेछ र एउटा कुरा जुन कुराले अहिले विदेशी मुद्रा सञ्चितमा अलिकति चाप परेको छ त्यो चाहिँ हामीले विकास आयोजनाहरू जो दात्री निकायबाट चाहिँ सहयोगबाट सञ्चालित छन् त्यस्ता करिब 42 अर्बका त्यस्ता चाहिँ भुक्तानी ल्याउनु पर्ने रकम शोध भर्न हामीले पाइराखेका छैनौँ। त्यो शोध भर्न लिनलाई अलिकति कठिनाइ भएको छ। त्यसमा ठुलो रकम पुनर्निर्माणसँग सम्बन्धित शोध भर्नाको रकम पनि छ। हामीले निर्माण गरेका आवासहरू र विश्व ब्याङ्कले तयार गरेको मापदण्डको बिचमा केही तलमाथि हुँदाखेरि हामीले त्यो शोध भर्ना रकम पाउन सकेका छैनौँ। त्यो शोध भर्नाको रकम पनि हामीले प्राप्त गर्दाखेरि हाम्रो विदेशी मुद्रा सञ्चित बढेर जान्छ। यति कुरा म मान्य सदस्यज्यूलाई राख्न चाहन्छु। धन्यवाद।